पार्थिक शरीरलाई चाहिँ हामी अन्तिम बिदाई घरबाट चाहिँ यो पार्थिव शरीरलाई लिएर अब हामी घाटतिर जाने कोसिस गर्दैछौँ। यो समय साँझको 5 बज्यो र सबै भाइ फलक इष्टमित्र आश्रम कुटुम्ब ज्वाइँ चेली छोरी बेटी सबै उपस्थित भइसक्नु भएको छ। अब उहाँको यो पार्थिव शरीरलाई चाहिँ हामी अन्तिम श्रद्धाञ्जली दिँदै घाट लाने प्रस्थान गर्ने कोसिस गर्दैछौँ। यो हाम्रो गुरुको बाटो कपडा बाटो कोही क्या कोही भन्छौँ क्या कोही त्यसरी यो गुरुहरू लामा गुरुहरू इष्टमित्रहरू आइसक्नु भएको छ। अब चाहिँ अन्तिम यो चेली छोरी घर छोराले अनि इष्टमित्रले चाहिँ पूजा गरेर यो उहाँको पार्थिव शरीरले चाहिँ अन्तिम बिदाई सबै इष्टमित्रहरूको हार्दिक उहाँप्रतिको श्रद्धा सुमन श्रद्धाञ्जली बनाउँदै विदा गर्ने लागिरहेको छ। चलन अनुसार चाहिँ उहाँको यो पार्थिव शरीरलाई चाहिँ अन्तिम विदाई गर्दा चाहिँ बाटो कोही कुवा कोही क्या कोही भन्छौँ। त्यसमा अगाडि ज्वाइँले बाटो देखाउने जुन क्रम छ उहाँले हाम्रो जुन आशी लिएको छ यो आशी चाहिँ एउटा प्रतीक पनि हो हतियार पनि हो भने काम गर्ने जुन हाम्रो भोलि काम गर्नेको लागि पनि चाहिने अनि हाम्रो यो शवयात्रा चाहिँ हिँड्ने तर्खरमा छौँ। लगभग लगभग पुरोहित गुरुहरूले पूजा पाठ गरिसक्नुभयो घरको सबै छोरा छोरी ज्वाइँ चेलीहरू सबैले पूजा गरिसक्नु भयो। अब हाम्रो यात्रा सब यात्रा हाम्रो चाहिँ कप्तान इन्द्रबहादुर गुरुङको पार्थिव शरीरलाई चाहिँ लिएर अब हामी घाटतिर जाने गर्दैछौँ। Thank you.
सबै आइसक्नु घर चाहिँ पहिले है पानीमा आइसक्नु नमस्ते आउँदा अघि नै आइसकेको रहेछ त अब हाम्रो यो उहाँको क्याप्टेन इन्द्र राजु गुरुङ दाईको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जली विदाई गर्नको लागि सबै इष्टमित्रहरू यहाँ आफ्नो इष्टमित्र पल्टने साथीभाइहरू सबै जम्मा भइसक्नु भएको छ यहाँ चाहिँ पहिला उहाँ सब तयार भएर उहाँको पार्थिव शरीर चाहिँ ल्याइपुर्याएको छ भर्खरै भित्र हिँड्नु हो अनि इष्टमित्र अझ आउने क्रम जारी नै छ मलाई आउने इष्टमित्र पहिला आउने आइसकेर घरमा आएर पनि आइसक्नु भएको इष्टमित्र यहाँ आउनुहुन्छ भने अझ सँगसँगै आउने इष्टमित्र पनि आउँदै हुनुहुन्छ कहिले आउँछ हजुर उहाँहरूको यो पल्टने क्याप हाम्रो उहाँहरूको 5 इयर उहाँहरू चाहिँ तपाईँ आफ्नो इष्टमित्र पनि र पल्टने है उहाँहरू पनि सबै उपस्थित हुनुभएको छ जुन यो क्याबको साइन लगाएको चाहिँ उहाँहरूको पल्ट नै चिन्न पनि हो है हजुर हो म 2:02 बजीतिर भनेको अब
त्यहीँको शुद्ध चित्तले अलौकिक संसारमा बास गरौँ, यसरी आज यसरी प्रकृतिको यसको सेती खोलाको तिरमा यो एउटा गुम्बाको घाट रामघाटमा यसरी सबै इष्टमित्रहरूले लाई एकदमै दुखित तुल्याएर आज बिदा लिनुभयो। उहाँको यो पार्थिव शरीरले शरीर नश्वर छैन, तर नाश भए तापनि उहाँको शुद्ध चित्तले चाहिँ अलौकिक संसारमा बास गरौँ। दाईको शुद्ध हृदयले अलौकिक संसारमा बास गरौँ। भाइलाई धेरै धेरै र यही चिजहरू आज हामीले हाम्रो भाइलाई चाहिँ हामीले उहाँलाई बिदा गरेर श्रद्धाञ्जली श्रद्धा सुमन कसै हजुर जहाँ हुनुहुन्छ, जहाँ जुन ठाउँ पनि सबै हामीसँग जोडिनुहुन्छ। हजुरको आत्माले सबै जो सशरीर हुँदाखेरि पनि एकदमै राम्रो काम गरेर जानुभयो, आज हामीले उहाँ जानुभयो। हजुरको यो शुद्ध आत्माले चाहिँ अलिकति सुधार गर्छ। फेरि पनि हजुर सबै हाम्रो मन मस्तिष्क रहनुहुन्छ। हार्दिक सञ्जयलाई हार्दिक सञ्जयले हार्दिक सञ्जयलाई
अन्तिम कृति कार्य चाहिँ भर्खरै सम्पन्न भयो। गएको शुद्ध शिक्षार्थीहरूले कलेज शिक्षा भारतीय सजिलोले चाहिँ आजको कृति कार्य सबै उम्किसकेर आशुले टिका फुकाउने, कर्ताले टिका फुकाउने, अनि फेरि कर्ताले गुरुहरूलाई पूजा गरे बापतको सय बापत दान दक्षिणा गर्ने कार्यक्रम भयो अन्तिम कार्यक्रम। अनि आशुबाट फेरि भाइहरू कर्ताहरूलाई टिका फुकाउने कार्यक्रम अब एकैछिनमा गइरहेको छ। सबै इष्टमित्रहरू जमा भएर अब यो कार्यक्रमको के अरे धेरै थाहा हुनसक्छ नहुनु सक्छ, र म यसले गर्न चाहन्छु कि हाम्रो धनी दाईको बाजे जो कि 100 वर्ष भन्दै पहिले धेरै भइसकेको रहेछ। हाम्रो कार्यक्रम सकिने लागेको छ, धेरै भएर बसिदिनु होला। अहिलेसम्म तपाईँहरू बिहानदेखि अहिलेसम्म चाहिँ धेरै भएर शान्त भएर बसिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। छैन क्या दुईजनाले चाहिँ स्वर्ग जाने काम गर्नुभएको छ, ठुलो धर्म गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।